तिमीले भिडियो कसरी राख्ने, इमेज कसरी राख्ने, अडियो कसरी राख्ने, युट्युब प्लेयर कसरी राख्ने भन्ने कुरामा केही न केही कमन कुराहरू भेट्छौ जस्तो लाग्छ मलाई। त्यसैले ती कमन कुराहरू के हुन् भन्ने कुरा बुझ्नलाई हामी कोडै लेखौँ होला। मलाई भिडियो राख्नु पर्यो भने मलाई भिडियो ट्याग सम्झे पुग्छ र भिडियो भनेको तिम्रो नन एम्प्टी एलिमेन्ट हो। तिमीलाई अडियो राख्नु पर्यो भने चाहिँ अडियो भन्ने तिमीले ट्याग युज गर्छौ र अडियो पनि तिम्रो नन एम्प्टी एलिमेन्ट हो। अथवा अलिकति अगाडि HTML4 सम्म चाहिँ हामी अब्जेक्टमा इमेज, भिडियो, अडियो सबै राख्न सक्छौँ। अनि त्यसपछि युट्युबको प्लेयर युज गर्छौ भने चाहिँ आइफ्रेम युज गर भनेर भन्छ। कसरी लेखिन्छ भन्ने कुरा चाहिँ सिम्पल छ। यिनीहरुमा SRC भन्ने नै एट्रिब्युट हुन्छ। सोर्स भन्ने एट्रिब्युटमा तिमीले भिडियोको फाइलको पाथ दिन्छौ, फाइल पाथ अथवा फाइलको एड्रेस, फाइलको नेम जे भन। जसरी इमेजमा तिमी विड्थ र हाइट प्लेस गर्छौ, एक्ज्याक्टली भिडियोमा पनि विड्थ र हाइट प्लेस गर्न सक्छौ, अडियोमा पनि तिमी विड्थ र हाइट प्लेस गर्न सक्छौ, एक्ज्याक्टली सेम कन्सेप्ट हो। र आइफ्रेममा पनि त्यो कन्सेप्ट तिमीले युज गर्न सक्छौ, सेम कन्सेप्ट छ। ओके, म नोटप्याड प्लस प्लसमै आएँ। म यो HTML को स्केलेटन मैले कपी गरेँ। बडी सेक्सनमा आउँ। ओके, मलाई सबैभन्दा सुरुमा भिडियो राख्न मन लाग्यो। ओके, भिडियोमा मैले सोर्स भन्ने एट्रिब्युट युज गर्छु, SRC। SRC भन्ने एट्रिब्युटमा मैले भिडियोको सोर्स दिन्छु। मेरो फाइलको नाम छ pcc.mp4। म यो फाइललाई रेफरेन्स गर्न खोज्दैछु, pcc.mp4। मैले यसरी फाइल रेफरेन्स गर्न सक्छु, सोर्समा म यसरी नाम दिन सक्छु। मलाई टाइप लेख्न मन लाग्यो भने म टाइप पनि लेख्न सक्छु। टाइप भनेको भिडियोको टाइप के छ /mp4। म यसरी लेख्न सक्छु। र मैले यसमा अरु केही राखिन भने यो भिडियो त यसमा आउँछ, आइ नै हाल्छ हैन, यति लेखे पुगिहाल्छ। र यदि यो भिडियो ट्याग सपोर्ट गर्दैन भने चाहिँ यो ब्राउजर डजन्ट सपोर्ट भनेर लेख्नु राम्रो हुन्छ। कहिलेकाहीँ कुनै मान्छेको पुरानो ब्राउजर भर्जन छ भने त्यसले यो भिडियो ट्याग सपोर्ट गर्दैन। यसलाई ओपन गरौँ। म चाहिँ फायरफक्समै ओपन गर्छु। ओके, भिडियो लोड गर्दैछ यसले। यो एकदमै ठुलो छ यो भिडियो, त्यही भएर यसले ठुलो नै देखायो हैन। यसको विड्थ राखौँ। विड्थ र हाइट तिमीले कन्ट्रोल गर्दा हुन्छ, तर विड्थ म थोरै नै राख्छु, 300 राख्छु, जसले गर्दाखेरि हाइट पनि अटोमेटिकली यसले आस्पेक्ट रेशियो मेन्टेन गरोस्। अब यो भिडियो प्लेयर को खोइ भिडियो हो कि के हो कसरी थाहा पाउने हैन। यो भिडियो त राखेँ मैले, अब यो त प्ले पनि हुँदैन, कसरी प्ले गर्ने? त्यसको लागि म कन्ट्रोल्स भनेर राख्न सक्छु। कन्ट्रोल्स भन्ने मसँग एउटा एट्रिब्युट छ। त्यो एट्रिब्युट्सको डिफल्ट भ्यालु ट्रु हुन्छ। मैले कन्ट्रोल्स ट्रु भयो भने यहाँ कन्ट्रोल्स देखिन्छ यहाँ हेर है। अब यसमा कन्ट्रोल देखिन्छ है। अब यो कन्ट्रोलमा मैले प्ले गर्न चाहे भने म यहाँबाट प्ले गर्न सक्छु। अब यदि मलाई यसलाई फुल स्क्रिन गर्न चाहे भने म यसलाई फुल स्क्रिन गर्न सक्छु। है कन्ट्रोल सँगसँगै मलाई चाहिँ हैन यो भिडियो लोड हुँदैखेरि मलाई चाहिँ अटो प्ले गर्न मन लाग्यो भने म अटो प्ले पनि गर्न सक्छु। अटो प्ले नै लेख्न मिल्छ। अटो प्ले भनेको जति बेला पेज लोड हुन्छ त्यो बेलामा अटोमेटिकली प्ले गर भनेको हो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तिमीसँग अप्सन्स छ, फाइलको धेरैवटा फाइलको अप्सन छ भने चाहिँ यो भिडियोको जुन सोर्स छ यो सोर्स र टाइपलाई चाहिँ यहाँ नलेखेर तिमी के गर्न सक्छौ भने सोर्स भन्ने ट्याग डिफाइन गर्न सक्छौ यो भिडियो भित्र, जसमा तिमीले सोर्स के हो, कुन सोर्सको फाइल हो भनेर लेख्न सकिन्छ। यदि यही फाइल मसँग अर्को फर्मेटमा पनि छ भने, जस्तो हामीसँग MP4 बाहेक अर्को OGG भन्ने फर्मेट हुन्छ हैन, तिमीले फर्मेटहरु सुनेको होला नि हैन। अर्को भनेको वेबको लागि आजभोलि WEVM भन्ने फर्मेट हुन्छ। यदि यही फाइलको मल्टिपल हामीसँग फाइल्सहरुको अप्सन अवेलेबल छ भने त्यो बेलामा मैले यसरी सोर्स लेखेर म मल्टिपल अप्सन्सहरु लेख्न सक्छु। यसको फर्मेट OGG, यसको फर्मेट WEVM। यो युट्युबमा याद गरेको होला, युट्युबमा तिमीसँग मल्टिपल फर्मेटको भिडियोहरु हुन्छ। नेटवर्कको कनेक्सन अनुसार उले अटोमेटिकली कुन भिडियो सेलेक्ट गर्ने भन्ने कुरा युट्युबले आफै सेलेक्ट गराएको छ। ब्यान्डविड्थ अनुसार उसँग भएको अप्सन मध्ये सेलेक्ट गर्छ। त्यही भएर यसरी भिडियो ट्याग युज गरेर उनीहरुले के गरा हुन्छ, भिडियोलाई प्लेस गरा हुन्छ मल्टिपल भिडियो। अनि ब्राउजरले जुन भिडियोलाई बुझ्छ त्यो भिडियो प्ले गर्छ। अब हामीलाई भिडियो राख्न आइसकेपछि अडियो राख्न पनि आउँछ। सिम्पल सेम कुरा हो, कन्ट्रोल्स त्यही हो, अटो प्ले त्यही हो, म्युटेट त्यही हो हैन। अटोमेटिकली प्ले गर भनेर भन्न मन लाग्यो नि यसरी भन्न सक्छु। सोर्स भनेर यसरी सोर्स छुट्टै राख्ने भए राख, नभए तिमी यी भित्र पनि SRC भनेर लेख्न पाउँछौ।
मसँग एउटा अडियो लिएर आउँछु। अडियो भन्ने बित्तिकै तिम्रो MP3 चर्चित छ हैन, MP3 त्यसले सपोर्ट गरि नै हाल्छ। AAC पनि सपोर्ट गर्छ। तिमीसँग कुन फाइल फर्मेट छ त्यही अनुसार तिमीले डिल गर्छौ। कम्प्रेस्ड भर्जनको फाइल नै युज गर्नु राम्रो हुन्छ। मसँग अब यहाँनिर कुन गीत छ म एकचोटि हेर्छु। गाला पुक्का .mp3 हाइपरलिङ्क रेफरेन्समा पनि राख्न सक्छु, अथवा मलाई यहाँनिर रेफरेन्सिङ गर्दा सोर्समा मैले यही फाइललाई म यहाँनिर के गर्न सक्छु, सोर्स दिन सक्छु यसरी। यदि यो फाइलको अरू फर्मेटहरू छ मसँग भने अरू फर्मेटहरू पनि म त्यहाँनिर राख्न सक्छु। र यहाँ टाइपमा लेख्दाखेरि हामीले के लेख्नुपर्छ भने टाइप हामी टाइपको कुरा गर्दा audio/mp3 यसको हामी टाइप यो हो। यो पेज खोलेर हेरौँ। यो पेज खोल्दाखेरि यहाँनिर अब अडियोको लिङ्क पनि आउँछ। अडियो अटोमेटिकली प्ले भइरहेछ। मैले यहाँ अटो प्ले लेखेको छु, यहाँ पनि अटोमेटिकली प्ले भइरहेछ। तर यो पनि म्युटेड छ, यो पनि म्युटेड छ। मैले यहाँनिर प्ले गर्नलाई मैले यो थिच्दिएँ भने यो यसको आवाज आउँछ यहाँनिर, ठिक छ। र मलाई यदि यो सपोर्ट गरेन, यो आएन कन्ट्रोल भने म लिसन अडियो गरेर सिधै लिसन अडियोमा पनि यसरी म क्लिक गर्न सक्छु। अब युट्युबको भिडियो राख्नलाई त झनै सजिलो छ। युट्युबको भिडियो राख्न तिमी के गर्न सक्छौ, आई फ्रेम बनाउन सक्छौ। आई फ्रेम भनेको एउटा फ्रेम तयार गर्छौ। आई फ्रेममा तिमीले सोर्सै लेख्ने हो, SRC। सोर्समा तिमीले युट्युबको त्यो भिडियोको लिङ्क लिएर आउँछौ। युट्युबको कति विथ राख्ने प्लेयरको त्यो तिमी यहाँ डिसाइड गर्न सक्छौ। सपोज मैले 400 राख्ने। यसको यो जुन लिङ्क आउँछ माथि, यो लिङ्कलाई सिधै कपी गरे पनि हुन्छ, अथवा यहाँनिर जुन सेयर भन्ने अप्सन आउँछ एउटा लिङ्क लेखे पनि हुन्छ। यही लिङ्कलाई सिधै कपी गरे पनि हुन्छ। यसमा अलिकति वर्कआउट गर्नुपर्छ तिमीले। त्यो भनेको इमेड भन्ने अप्सन आफै लेख्नुपर्छ यहाँनिर। सोर्समा यहाँ हेर, यो लिङ्क हामीसँग यहाँ आयो। यो वाच भन्ने देखिरहेछ, यो वाच भन्ने अप्सनलाई हटाइदेऊ, यहाँसम्म हटाइदेऊ। यो फाइलको आइडी हो, पछाडिको अन्डरस्कोरदेखि फाइलको आइडी हो। यसको बिचमा इम्बेड लेख, EMBED भनेर। युट्युब प्लेयर राख्नलाई त्यत्रो केही प्रब्लम छैन। तिमी यसरी प्लेस गर्न सक्छौ, कहाँनिर राख्ने हो, कत्रो साइजमा प्ले गर्न दिने हो, कन्ट्रोल यसरी गर्न सकिन्छ। यसमा अरू धेरै काम गर्न सकिन्छ। अटो प्लेको फेसिलिटी, यसमा तिमीले म्युटेडको कन्सेप्ट, अरू कन्सेप्टहरू युज गर्न सक्छौ, जसरी मैले अडियो भिडियोमा गरेको छु। यो कुरा तिमीले आफैले एक्सप्लोर गरेर हेरे पनि हुन्छ। एकचोटि तिमी सबै अडियो भिडियो अनि त्यसपछि युट्युब प्लेयर तिम्रो आफ्नो पेजमा राखेर आऊ। आज यति गर्छौँ हामी। र तिम्रो पेजमा अब त मल्टिमिडिया कन्टेन्ट पनि राख्न सक्ने भयो जस्तो लाग्छ मलाई आजको क्लासबाट। आज यति गर्छौँ हामी। थ्याङ्क यू क्लास।